kubon na raw. May kubon tira ko yung reso. Kupon balit, kupon sumti. यो जुन अस्थान लागिसकेको छ वरिपरि उज्याल छाइसकेको छ मान्छेहरू मुनि अगाडि आइरहेको छ बिहानीको मिरमिरेमा सम्झन्छु तिमीलाई दामी ओपनको जङ्गल हो हामी मर्निङ वाक आइरहेको छौँ अहिले हामी यो कपन भन्ने ठाउँमा आइरहेको छौँ कालो यो जाडोको मौसम विशुद्धै चिसो छ कान्छान चिसो भइसकिसक्यो हाई ब्रो मान्छेले पुसअप गरिदिएछ कपनको हाइटमा आइसकेको छ देख्ने सामाखुसी चक्रपथ काठमाडौँ सहर बिहान बिहानै बुढाबुढी मान्छेहरू मुनि भएको आइरहेछ दरबार हरेक भनेको